साङसाङ अनलाइनले सब्सक्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् अनि नयाँ नयाँ भिडियोहरू हेर्नुहोस्। सबै नसोचेर हेर्दाले पुरो भइगयो, हेर्दाले मर्नु आँट्यो, अब केही सोच्ने कि नसोच्ने भन्ने जनताको दिमागमा अलिकति आइरहेको रहेछ। र आज मैले शरण डाँडाको यो बतासेमा आइपुग्दा त्यही देखेँ, सबै मान्छेको मनमा केही फुलडुली, केही कौतुहल होइन, अब के होला, यस्तै त रहेछ। हिजो परमेश्वर राउतीले चुनाव जित्नुभएको थियो, उहाँ पनि धारा बनाइदिन्छु भोट दो भन्छ, अब त्यसपछि अर्को नेताले भोट जित्नुभयो, बिजुली बनाइदिन्छु भोट देऊ भन्नुभयो, अर्को नेताले पनि जित्नुभयो गाडी ल्याइदिन्छु भोट देऊ भन्नुभयो। त्योभन्दा अर्को चिज छैन भोट माग्ने, त्यही मात्रै नेता ल्याउने होइन रहेछ। कुन कुन प्रोजेक्ट आउँछ, कुन कुन प्रोजेक्ट ब्याङ्कहरूले बनाइदिने रहेछ यहाँ, त्यसै त्योभन्दा अर्को चिज छ कि छैन राजनीतिमा भन्ने चाहिँ लिम्बुवानको एउटा कोचिङको कार्य हो दाजुभाइ दिदीबहिनीहरू। र यो लिम्बुवानले जुन कुरा उठाइरहेको छ यो अलिक नयाँ कुरा हो। म यहाँलाई के भन्न चाहन्छु भने हिजोस्तैसम्म देशमा एकात्मक सिस्टम थियो, पहिलोपल्ट लिम्बुवानले तपाईँ हामीले नै अब यो देशमा एकात्मक होइन सङ्घीयमा जानुपर्छ भनेर हामीले आवाज उठायौँ। लिम्बुवान भनेकै सङ्घीय हो, मधेस भनेकै सङ्घीय हो। अहिले अहिले जुन थम्बुवान तामाङ सालिङ थम्बुवान मगरा फरवट भनेर जुन आवाज उठाएको छ त्यो भनेकै सङ्घीय हो। त्यो भनेको के भन्दा काठमाडौँको एउटा प्रधानमन्त्रीले मात्रै सबै अधिकार राख्न नपाउने, त्यो अधिकारहरू प्रान्त प्रान्तमा पनि आउनु पर्यो, मुख्यमन्त्रीहरू भएर आउनु पर्यो भने हाम्रो लडाइँ हो। योभन्दा हाम्रो एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, माओवादीको साथीहरूले हामीलाई के भने, यो कुमार लिङ्गेनहरू भनेको देश विखण्डन गर्ने, कहीँ सङ्घीय हुन्छ सङ्घीय हुँदैन भनेर किटिङ फिटको फिटो। आज हाम्रो राजकुमार आङदेमले मान्छ लिम्बुवानको सही किन मारियो भन्दा सङ्घीय पत्ता होइन, मनिल तामाङ फुलाबारी क्याम्पसमा किन माग्यो मारिनु हो भन्दा काङ्ग्रेस एमालेको साथीले मार्नु हो, किन भन्दा सङ्घीय पत्ता। आज मधेसमा 110 जना मान्छेहरूको हत्या गर्यो कसले, एमाले काङ्ग्रेस, किन सङ्घीय पत्ता। सङ्घीय दिनु नचाहेको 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 जो आज एमालेको साथीहरू काङ्ग्रेसको साथीहरू भोट माग्नु आउनुहुन्छ, नसोचेर हेर्दा हेर्दा पुरो भइगयो, हेर्दा हेर्दा मर्नु आँट्यो, अब केही सोच्ने कि नसोच्ने भन्ने जनताको दिमागमा अलिकति आइरहेको रहेछ। र आज मैले शरण डाँडाको यो बतासेमा आइपुग्दा त्यही देखेँ, सबै मान्छेको मनमा केही फुलडुली, केही कौतुहल होइन, अब के होला, यस्तै त रहेछ। हिजो परमेश्वर राउतीले चुनाव जित्नुभएको थियो, उहाँ पनि धारा बनाइदिन्छु भोट दो भन्छ, अब त्यसपछि अर्को नेताले भोट जित्नुभयो बिजुली बनाइदिन्छु भोट देऊ भन्नुभयो, अर्को नेताले पनि जित्नुभयो गाडी ल्याइदिन्छु भोट देऊ भन्नुभयो। त्योभन्दा अर्को चिज छैन भोट माग्ने, त्यही मात्रै नेता ल्याउने होइन रहेछ। कुन कुन प्रोजेक्ट आउँछ, कुन कुन प्रोजेक्ट ब्याङ्कहरूले बनाइदिने रहेछ यहाँ, त्यसै त्योभन्दा अर्को चिज छ कि छैन राजनीतिमा भन्ने चाहिँ लिम्बुवानको एउटा कोचिङको कार्य हो दाजुभाइ दिदीबहिनीहरू। र यो लिम्बुवानले जुन कुरा उठाइरहेको छ यो अलिक नयाँ कुरा हो। म यहाँलाई के भन्न चाहन्छु भने हिजोस्तैसम्म देशमा एकात्मक सिस्टम थियो, पहिलोपल्ट लिम्बुवानले तपाईँ हामीले नै अब यो देशमा एकात्मक होइन सङ्घीयमा जानुपर्छ भनेर हामीले आवाज उठायौँ। लिम्बुवान भनेकै सङ्घीय हो, मधेस भनेकै सङ्घीय हो। अहिले अहिले जुन थम्बुवान तामाङ सालिङ तम्बुवान मगरा फरवट भनेर जुन आवाज उठाएको छ त्यो भनेकै सङ्घीय हो। त्यो भनेको के भन्दा काठमाडौँको एउटा प्रधानमन्त्रीले मात्रै सबै अधिकार राख्न नपाउने, त्यो अधिकारहरू प्रान्त प्रान्तमा पनि आउनु पर्यो, मुख्यमन्त्रीहरू भएर आउनु पर्यो भने हाम्रो लडाइँ। योभन्दा हाम्रो एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, माओवादीको साथीहरूले हामीलाई के भने, यो कुमार लिङ्गेनहरू भनेको देश विखण्डन गर्ने, कहीँ सङ्घीय हुन्छ
संघीय हुँदैन भनेर टिपिङ फिटको फिटवा आज हाम्रो राजकुमार आन्देमले मान्छो लिम्बुवानको सहित किन मारियो भन्दा संघीय सत्ता होइन मनिल तामाङ धुलाबारी क्याम्पसमा किन माग्यो मारिनु हो भन्दा काङ्ग्रेस एमालेको साथीले मार्नु हो किन भन्दा संघीय सत्ता आज मधेसमा 110 जना मान्छेहरूको हत्या गर्यो कसले एमाले काङ्ग्रेस किन संघीय सत्ता संघीय दिनु नचाहेको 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 जो आज एमालेको साथीहरू काङ्ग्रेसको साथीहरू नसोचेर हेर्दा हेर्दै ठुलो भइगयो हेर्दा हेर्दै मर्नु आँच्यो अब केही सोच्ने कि नसोच्ने भन्ने जनताको दिमागमा अलिकति आइरहेको रहेछ र आज मैले शरण डाँडाको यो बतासेमा आइपुग्दा त्यही देखेँ सबै मान्छेको मनमा केही फुलडुली केही पौत्र होइन अब के होला यस्तै त रहेछ हिजो पद्मसुन्दर लौकीले चुनाव जित्नु भएको थियो उहाँ पनि धारा बनाइदिन्छु भोट गयो भन्छ अब त्यसपछि अर्को नेताले भोट जित्नुभयो बिजुली बनाइदिन्छु भोट देऊ भन्नुभयो अर्को नेताले पनि जित्नुभयो गाडी ल्याइदिन्छु भोट देऊ भन्नुभयो त्योभन्दा अर्को चिज छैन भोट माग्ने त्यही मात्रै नेताले ल्याउने होइन रहेछ कुन कुन प्रोजेक्ट आउँछ कुन कुन विदेशी ब्याङ्कहरूले बनाइदिने रहेछ यहाँ त्यसो त्योभन्दा अर्को चिज छ कि छैन राजनीतिमा भन्ने चाहिँ लिम्बुवानको एउटा खोजीको कार्य हो दाजुभाइ दिदीबहिनीहरू र यो लिम्बुवानले जुन कुरा उठाइरहेको छ यो अलिक नयाँ कुरा हो म यहाँलाई के भन्न चाहन्छु भने हिजो अस्तिसम्म देशमा एकात्मक सिस्टम थियो पहिलोपल्ट लिम्बुवानले तपाईँ हामीले नै अब यो देशमा एकात्मक होइन संघीयमा जानुपर्छ भनेर हामीले आवाज उठायौँ लिम्बुवान भनेकै संघीय हो मधेस भनेकै संघीय हो अहिले अहिले जुन थम्बुवान तामाङ सालिङ थम्बुवान मगरा थरवट भनेर जुन आवाज उठाएको छ त्यो भनेकै संघीय हो त्यो भनेको के भन्दा काठमाडौँको एउटा प्रधानमन्त्रीले मात्रै सबै अधिकार राख्न नपाउने त्यो अधिकारहरू प्रान्त प्रान्तमा पनि आउनु पर्यो मुख्यमन्त्रीहरू भएर आउनु पर्यो भन्ने हाम्रो लडाइँ हो योभन्दा हाम्रो एमालेको साथीहरूले काङ्ग्रेसको साथीहरूले माओवादीको साथीहरूले हामीलाई के भने यो कुमार लिङ्गेनहरू भनेको देश विखण्डन गर्ने कहीँ संघीय हुन्छ संघीय हुँदैन भनेर टिपिन फिटको फिट भयो आज हाम्रो राजकुमार आन्देमले मान्छो लिम्बुवानको सहित किन मारियो भन्दा संघीय प्रता होइन मनिल तामाङ धुलाबारी क्याम्पसमा किन माग्यो मारिनु हो भन्दा काङ्ग्रेस एमालेको साथीले मार्नु हो किन भन्दा संघीय सत्ता आज मधेसमा 110 जना मान्छेहरूको हत्या गर्यो कसले एमाले काङ्ग्रेस किन संघीय सत्ता संघीय दिनु नचाहेको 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 जो आज एमालेको साथीहरू काङ्ग्रेसको साथीहरू भोट माग्नु आउनुहुन्छ हेर्दा हेर्दै ठुलो भइगयो हेर्दा हेर्दै मर्नु आँच्यो अब केही सोच्ने कि नसोच्ने भन्ने जनताको दिमागमा अलिकति आइरहेको रहेछ र आज मैले शरण डाँडाको यो बतासेमा आइपुग्दा त्यही देखेँ सबै मान्छेको मनमा केही फुलडुली केही पौत्र होइन अब के होला यस्तै त रहेछ हिजो पद्मसुन्दर लौकीले चुनाव जित्नु भएको थियो उहाँ पनि धारा बनाइदिन्छु भोट गयो भन्छ अब त्यसपछि अर्को नेताले भोट जित्नुभयो बिजुली बनाइदिन्छु भोट देऊ भन्नुभयो अर्को नेताले पनि जित्नुभयो गाडी ल्याइदिन्छु भोट देऊ भन्नुभयो त्योभन्दा अर्को चिज छैन भोट माग्ने त्यही मात्रै नेताले ल्याउने होइन रहेछ कुन कुन प्रोजेक्ट आउँछ कुन कुन विदेशी ब्याङ्कहरूले बनाइदिने रहेछ यहाँ त्यसो त्योभन्दा अर्को चिज छ कि छैन राजनीतिमा भन्ने चाहिँ लिम्बुवानको एउटा खोजीको कार्य हो दाजुभाइ दिदीबहिनीहरू र यो लिम्बुवानले जुन कुरा उठाइरहेको छ त्यो अलिक नयाँ कुरा हो म यहाँलाई के भन्न चाहन्छु भने हिजो अस्तिसम्म देशमा एकात्मक सिस्टम थियो पहिलोपल्ट लिम्बुवानले तपाईँ हामीले नै अब यो देशमा एकात्मक होइन संघीयमा जानुपर्छ भनेर हामीले आवाज उठायौँ लिम्बुवान भनेकै संघीय हो मधेस भनेकै संघीय हो अहिले अहिले जुन थम्बुवान तामाङ सालिङ तम्बुवान मगरा
फरवर्ड भनेर जुन आवाज उठाएको छ त्यो भनेको सङ्गीत हो। त्यो भनेको के भन्दा काठमाडौँको एउटा प्रधानमन्त्रीले मात्रै सबै अधिकार राख्न नपाउने, त्यो अधिकारहरू प्रान्त प्रान्तमा पनि आउनु पर्यो, मुख्यमन्त्रीहरू भएर आउनु पर्यो भने हाम्रो लडाइँ। योभन्दा हाम्रो एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, माओवादीको साथीहरूले हामीलाई के भने, यो कुमार लिङ्गेनहरू भनेको देश विखण्डन गर्ने, कहीँ सङ्घीय हुन्छ सङ्घीय हुँदैन भनेर ती दिन फिटको फिट भयो। आज हाम्रो राजकुमार आन्देनले नाङ्थोक लिम्बुवानको सही किन मारियो भन्दा सङ्घीय पत्ता होइन, मनिल तामाङ फुलाबारी क्याम्पसमा किन माग्यो मारिनु हो भन्दा काङ्ग्रेस एमालेको साथीले मार्नु हो, किन भन्दा सङ्घीय पत्ता। आज मधेसमा 110 जना मान्छेहरूको हत्या गरे कसले, एमाले काङ्ग्रेसले, किन सङ्घीय पत्ता। सङ्घीय दिनु नचाहेको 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 जो आज एमालेको साथीहरू काङ्ग्रेसको साथीहरू भोट माग्नु आउनुहुन्छ, हेर्दा हेर्दै पुग्नु भइगयो, हेर्दा हेर्दै मर्नु आँच्यो, अब केही सोच्ने कि नसोच्ने भन्ने जनताको दिमागमा अलिकति आइरहेको रहेछ। र आज मैले शरण डाँडाको यो बतासेमा आइपुग्दा त्यही देखेँ, सबै मान्छेको मनमा केही फुलडुली केही फलफुल होइन, अब के होला यस्तै त रहेछ। हिजो प्रत्यक्षले लौकीले चुनाव जित्नु भएको थियो, उहाँ पनि धारा बनाइदिन्छु भोट गयो भन्थ्यो, अब त्यसपछि अर्को नेताले भोट जित्नुभयो बिजुली बनाइदिन्छु भोट देऊ भन्नुभयो, अर्को नेताले जित्नुभयो गाडी लिइदिन्छु भोट देऊ भन्नुभयो, त्योभन्दा अर्को चिज छैन भोट माग्ने, त्यही मात्रै नेता ल्याउने होइन रहेछ। कुन कुन प्रोजेक्ट आउँछ, कुन कुन विदेशी ब्याङ्कहरूले बनाइदिने रहेछ यहाँ, त्यसै त्योभन्दा अर्को चिज छ कि छैन राजनीतिमा भन्ने चाहिँ लिम्बुवानको एउटा खोजिएको कार्य हो दाजुभाइ दिदीबहिनीहरू। र यो लिम्बुवानले जुन कुरा उठाइरहेको छ यो अलिक नयाँ कुरा हो। म यहाँलाई के भन्न चाहन्छु भने हिजोअस्तिसम्म देशमा एकात्मक सिस्टम थियो, पहिलोपल्ट लिम्बुवानले तपाईँ हामीले नै अब यो देशमा एकात्मक होइन सङ्घीयमा जानुपर्छ भनेर हामीले आवाज उठायौँ। लिम्बुवान भनेकै सङ्घीय हो, मधेस भनेकै सङ्घीय हो। अहिले अहिले जुन थम्बुवान तामाङ सालिङ तमवान नगरा फरवर्ड भनेर जुन आवाज उठाएको छ त्यो भनेको सङ्घीय हो। त्यो भनेको के भन्दा काठमाडौँको एउटा प्रधानमन्त्रीले मात्रै सबै अधिकार राख्न नपाउने, त्यो अधिकारहरू प्रान्त प्रान्तमा पनि आउनु पर्यो, मुख्यमन्त्रीहरू भएर आउनु पर्यो भने हाम्रो लडाइँ। योभन्दा हाम्रो एमालेको साथीहरूले, काङ्ग्रेसको साथीहरूले, माओवादीको साथीहरूले हामीलाई के भने, यो कुमार लिङ्गेनहरू भनेको देश विखण्डन गर्ने, कहीँ सङ्घीय हुन्छ सङ्घीय हुँदैन भनेर ती दिन फिटको फिट भयो। आज हाम्रो राजकुमार आन्देनले नाङ्थोक लिम्बुवानको सही किन मारियो भन्दा सङ्घीय पत्ता होइन, मनिल तामाङ धुलाबारी क्याम्पसमा किन माग्यो मारिनु हो भन्दा काङ्ग्रेस एमालेको साथीले मार्नु हो, किन भन्दा सङ्घीय पत्ता। आज मधेसमा 110 जना मान्छेहरूको हत्या गर्यो कसले, एमाले काङ्ग्रेसले, किन सङ्घीय पत्ता। सङ्घीय दिनु नचाहेको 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 जो आज एमालेको साथीहरू काङ्ग्रेसको साथीहरू भोट माग्नु आउनुहुन्छ